डे 1 को रिपोर्ट बुझाउने बेला आयो हैन। अब अनि डे 1 को कुरा गर्दाखेरि आज मलाई सुरुमै बाउन्सर बल आयो। किन भन्नुहुन्छ भन्दाखेरि मैले हिजो बेलुका ओके म यति टाइममा उठ्छु, म कुद्न जान्छु, अनि त्यहाँबाट यो टाइममा चाहिँ म पढ्छु भनेर चाहिँ मैले एउटा जेनरल ओभरभ्यू मैले माइन्डमा बनाएको थिएँ। बिहान उठे 4 बजे अलार्म बज्यो, म उठेँ, बाहिर हेर्छु चट्याङ एकदमै ठुलो पानी परिरहेको, अनि त्यहाँबाट गाडाङ र गुडुङ बत्ती सत्ती केही छैन, त्यस्तो भइरहेको होइन। उठ्ने खालको सम्भावना थिएन, ल्यापटप खोल्ने सक्ने कुनै पनि पोसिबल चान्सेस थिएन होइन। अनि त्यहाँबाट लाइनै थिएन होइन, अन्धकार थियो, लाइनै थिएन। अनि यो सिलसिला चाहिँ 8-9 बजीसम्मै चलिरह्यो होइन। 8-9 बजीसम्मै लाइन आएको छैन, एकदमै पानी परिरहेछ, चट्याङहरू हानिरहेछ, अनि त्यहाँबाट होइन एकदम अन्धकार छ कि, हुन्छ नि त्यो दिउँसो कहिलेकाहीँ त्यो पानीहरू पर अन्धकारहरू हुन्छ नि, त्यस्तै भइरहेछ कि। अनि त्यो भयो। अनि मैले क्लास लाइन 9 बजे आयो, अनि मैले 9:10 मैले क्लास स्टार्ट गरेँ। आज मैले 5वटा क्लास स्टार्ट गरेँ, इन्टु 2 आवर्स पर भनेको 5 to 10 आवर्सको मैले क्लास गरेँ। अनि त मैले 4 आवर्सको मैले सेल्फ स्टडी, त्यसलाई रिभिजनहरूदेखि लिएर होइन यताउति, अनि बाँकी अरू कुनै केही प्रोडक्टिभ वर्कहरू पनि मैले केही गरेँ। त्यस कारणले गर्दाखेरि मैले 14 आवर्सको आजको मेरो आउटपुट रह्यो। अब यसलाई ट्याक्कै कहिले मेजर गर्न सकिँदैन होइन। अब हुन्छ नि तपाईँहरूलाई प्रुफ हो कि मैले यति नै गरेँ भनेर देखाउन सकिँदैन, बट म आफै भित्रबाट सेटिस्फाइड छु कि यस आई गेभ माई बेस्ट भनेर चाहिँ आई एम सेटिस्फाइड होइन। अनि अर्को कुरा भनेको आजको दिनबाट मैले एउटा कुरा के सिकेँ भन्दाखेरि होइन, हाम्रो प्लानिङ हुन्छ नि, हामी प्लानिङ गर्छौँ कुनै पनि कुरा, अथवा तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा केही पढ्दै हुन्छ भनेदेखि म यो गर्छु, यसो गर्छु भने तपाईँ प्लानिङ गर्नुहुन्छ नि, त्यो प्लानिङ चाहिँ जहिले पनि फ्लेक्जिबल हुनुपर्छ, रिजिड हुनु हुँदैन कि भन्ने कुरो मैले आज एकदमै प्र्याक्टिकल्ली होइन आफैले भोगेँ। किन भन्नुहुन्छ भन्दाखेरि यदि मैले बिहान मेरो 9 बजीसम्म त मैले बोकै खोला थिइनँ, अब मैले 4 बजीमा कुद्न जान्छु अनि म 5-6 बजीदेखि म पढ्न बस्छु भनेर मैले सोचेको थिएँ, त्यो मेरो भएन। अब यदि यो केसमा म आधी उधी त मेरो एनर्जी होइन एकदम डाउन भइसकेको थियो, यदि भइसकेको हुन्थ्यो, अथवा होइन त्यो खालको डिमोटिभेट म भइसकेको हुन्थेँ। त्यही भएर चाहिँ मैले अब यो केसलाई चाहिँ ओके ठिक छ, केही छैन, अब जे भयो, बट म फ्रेस स्टार्ट गर्छु भनेर चाहिँ बरु दिउँसो लिने ब्रेकमा मैले त्यसलाई कम्प्रोमाइज गरेर मैले आफ्नो क्लासेसहरू गरेँ, अनि मैले सेल्फ स्टडीहरू गरेँ। सो त्यही भएर हाम्रो प्लानिङ जहिले पनि फ्लेक्जिबल हुनुपर्छ होइन। खासमा यो कुरा तपाईँहरूले पनि सुन्नुभएको छ र मैले पनि सुनेको, अझ मैले त पढेकै पनि हो। कसरी पढेको भन्छ भन्दाखेरि म कमर्स स्टुडेन्ट हो, 11-12 मैले कमर्स चुज गरेको, अनि 11-12 हाम्रो बिजनेस स्टडीमा चाहिँ त्यहाँबाट छ कि प्लानिङ च्याप्टरमा प्लानिङ सुड बी फ्लेक्जिबल नट रिजिड भने त्यस्तै केही छ। अनि त्यो पढेको पनि थिएँ मैले त होइन, तर त्यो पढाइ त्यो अरूले भनेको कुरा सुनेर र आफूले त्यति बेला भोग्दाखेरिको चाहिँ दृश्य चाहिँ त्यो सिनारियो चाहिँ एकदम डिफ्रेन्ट हुन्छ कि। किनकि त्यति बेला आफ्नो त्यो इमोसन्सलाई कन्ट्रोल गर्न अनि आफ्नो त्यति बेला आफूलाई मोटिभेट राखिराख्नको लागि चाहिँ त्यो इट्स यु के, त्यो तपाईँमै भर पर्छ। त्यो कसैले तपाईँलाई भनेर, मैले भनेर, अथवा कसैले मोटिभेसन स्पिकरले भनेर त्यो केही हुनेवाला छैन। सो गाइज आजको चाहिँ मेरो समरी जिस्ट यति नै रह्यो फर्स्ट डे। लेट्स होप द्याट म चाहिँ यो सिरिजलाई कन्टिन्यू गरिरहनेछु र म यसै गरी आजको जस्तै अबको 6 डेजमा पनि यही अनुसारले म आफूलाई प्रोडक्टिभ राखिरहनेछु। सो सी यु अन एनदर डे।